त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि उद्योग वाणिज्य सञ्चितका अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय होटल संस्थाका अध्यक्ष श्री दीपक भट्टमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि भरतपुर गाडी रिसोर्ट ग्रहण गरिदिनुको लागि भरतपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष श्री अरुण पीडितलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि भरतपुर महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष श्री राजेन्द्र मणिकालाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार महासङ्घको अगाडि स्टेजमा निम्ताउन चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र योभन्दा अगाडि मैले एउटा छुट्याएको छु महत्त्वपूर्ण कुरा, मैले सबैजनालाई आसन ग्रहण गराएँ, तर हाम्रै चितवन गार्डन रिसोर्टको सम्पूर्ण फ्यामिली जति हुनुहुन्छ हाम्रो टिम मेम्बर्स उहाँहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै तेज प्रसाद घिमिरे सरलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका हाम्रा यस कम्पनीका अध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रममा प्रमुख अतिथिताको ग्रहण गर्नुहुने भरतपुर महानगरपालिकाका प्रमुख श्री आदरणीय रेणु महाराजलाई पनि म सम्मान गर्न चाहे। त्यसैगरी यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि अतिथिको रूपमा पाउनुभएका नेकपा जिल्ला अध्यक्ष श्री हेमबहादुर परियारजीलाई म सम्मान गर्न चाहे। त्यसैगरी नेपाली कङ्ग्रेस जिल्ला सभापति श्री जितनारायण श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा सम्बोधन गर्न चाहे। त्यसैगरी यस उद्घाटन समारोहका अतिथिको रूपमा नेकपा बागमती प्रदेश कमिटीका एवं क्षेत्र नम्बर 3 का इन्चार्ज श्री बद्री तिमछानज्यू, त्यसैगरी उद्योग वाणिज्य सङ्घ महासङ्घका सदस्य तथा पूर्व उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री सोहमान प्रधानज्यू, त्यसैगरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजु श्रेष्ठज्यू, त्यसैगरी उद्योग चितवन उद्योग सङ्घका अध्यक्ष श्री राजु पौडेलज्यू, त्यसैगरी क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष श्री दीपक भट्टराईज्यू, भरतपुर गार्डन रिसोर्टका डाइरेक्टर श्री केशव देवकोटाज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री अरुण पीडित भण्डारीज्यू, प्लिज सर प्लिज श्री राजेन्द्र काफ्लेज्यू, पत्रकार महासङ्घका अध्यक्ष श्री राजेश खतेडाज्यू, त्यसैगरी विभिन्न जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित सरकारी गैर सरकारी तथा सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट यहाँ पाउनुभएका पत्रकार मित्रहरू र मेरो यो होटल यो अवस्थासँग पुर्याउने मेरो सहपाठी बोर्ड अफ डाइरेक्टरहरू, त्यस्तै यो होटलमा लगानीको रूपमा लगानी गर्ने सेयर होल्डरज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस ओपनिङ समारोह उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरू, सामाजिक व्यक्तित्वहरू, विभिन्न तह तहका पेसाकर्मीहरू, हाम्रो यस रिसोर्टमा कार्यरत विभिन्न निर्माण व्यवसायीहरू, कन्सल्टेन्टहरू र म्यानेजमेन्ट टिम साथै कर्मचारी साथीहरू, आज हामी हाम्रो उद्देश्यका बहिनीले भने जस्तै लामो समयको सङ्घर्ष मेहनत र कोभिड-19 को जोखिमपूर्ण यात्रालाई पार गर्दै हामी यो अवस्थामा आइपुगेका छौँ र यो जोखिमपूर्ण यात्रामा पक्कै पनि साहसिक निर्णय गरेर हामीले आज उद्घाटन समारोह गरेर हामीले यो यस होटललाई पूर्ण रूपले सञ्चालन गर्न तयारी गरेका छौँ। यहाँहरूलाई आजका मितिबाट यो होटल पूर्ण रूपमा सञ्चालन भएको कुरा जानकारी गराउँदै यहाँलाई
यस कार्यक्रममा हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा म यहाँ रिसोर्टको तर्फबाट यो र सम्पूर्ण म्यानेजमेन्टको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र आगामी दिनमा पक्कै पनि यहाँले यो रिसोर्टको सेवा सुविधा पक्कै पनि यहाँले चाहे जस्तै गरेर प्राप्त गर्नुहुनेछ र हाम्रो सम्पूर्ण ध्यान गुणस्तरीय सेवा वातावरणीय स्वच्छता हाम्रो प्रतिबद्धता भन्ने स्लोगनसहित हामीले यस होटललाई सञ्चालन ल्याएका छौँ। अन्तमा फेरि पनि म यस कार्यक्रममा पाउनुभएका सम्पूर्ण विशिष्ट अतिथि सम्पूर्ण प्रमुख अतिथिहरू सम्पूर्णलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही मन्तव्य गर्छु। हस्, धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु यो स्वागत मन्तव्यको लागि। उहाँले उपस्थित भएका सम्पूर्णमा गरेर आजको यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। अनि उहाँले समाजमा सबै भेटी गर्नको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको सम्मानमा तीव्र स्लोगन गरेर प्रमुख अतिथि भरतपुर महानगर मन्तव्य अगाडि बढाउँदैछौँ। अतिथि महानुभावको मन्तव्य सुन्नुपऱ्यो हामी केयर हस्पिटालिटी म्यानेजमेन्टका सिइओ सञ्जीव उपाध्यायजीलाई बोलाउँदैछौँ। उहाँले रिजोर्टको बारेमा तपाईँहरूलाई थोरै केही जानकारी दिनुहुनेछ। सञ्जीव उपाध्याय केयर हस्पिटालिटी म्यानेजमेन्ट कम्पनीबाट हामी रिप्रेजेन्ट गर्छौँ र हामीले यो केयर हस्पिटालिटी म्यानेजमेन्टले चाहिँ यो प्रपर्टीलाई चाहिँ म्यानेजमेन्ट गर्दै आएका छौँ र आगामी दिनहरूमा यहाँ चाहिँ सल्लाह सुझाव र यहाँको सपोर्टले हामी अझ अगाडि बढ्छौँ भन्ने हामीलाई आशा छ। सो अहिले मैले रेस्पेक्टेड चिफ गेस्ट मिस रेणुका दाहाल, मेयर अफ चितवन भरतपुर, त्यसपछि बोर्ड अफ डाइरेक्टर्स अफ सिजिआर अनि गेस्ट फ्रम भेरियस गभर्मेन्ट बडिज र फ्रेन्ड्स एन्ड मिडिया पर्सन्स है यहाँहरूलाई वार्मली वेलकम गर्दै आई एम भेरी मच प्लिज टु बी हियर द डे रिप्रेजेन्टिङ एज अ केयर हस्पिटालिटी म्यानेजमेन्ट एन्ड वुड लाइक टु थ्याङ्क यू द बोर्ड अफ सिजिआर गिभिङ अस द अपर्च्युनिटी टु वर्क टुगेदर वी क्यान। हाम्रो सिजिआरको जर्नी चाहिँ कपाल अफ इयर्सबाट हामी स्टार्ट गरेका हौँ र त्यो दिनदेखि आजसम्म हामीले जति पनि एक्सर्साइज गऱ्यौँ र सरहरूको जुन सपोर्ट पाइयो, जुन माया पाइयो, त्यो मायाको कारणले आज यतिको लेभल हामीले गर्न सकेका छौँ। निश्चय पनि यो प्रि ओपनिङ टाइममा आज ग्रान्ड ओपनिङ भए पनि केही कुराहरूमा अलिकति कमी कमजोरी आएकोमा हामी क्षमा चाहन्छु। सम्पूर्ण हाम्रो सिजिआर टिमबाट सकेसम्म हामीले बेस्ट गर्ने कोसिस गरेका छौँ। प्रपर्टीको बारेमा कुरा गर्दाखेरि हामीसँग 20 रुम्स, टोटल 28 रुम्स छ, जसमध्ये प्रिमियम र स्ट्यान्डर्ड रुम्सको दुईवटा क्याटेगोरी गरेका छौँ हामीले। त्यसै गरी हामीसँग ब्याङ्क्वेट भनेको यो 600 प्लस क्यापेसिटीको ब्याङ्क्वेट हल छ। मलाई लाग्छ चितवनमा फर्स्ट टाइम यतिको ठुलो यतिको एपिएस भएको ब्याङ्क्वेट हल अरू कुनै पनि होटेलमा छैन भन्ने मलाई लाग्छ। सो त्यसमा म चाहिँ कन्फिडेन्ट छु जस्तो लाग्छ। त्यसै गरी हामीसँग मिटिङ हल, सेमिनार हल्सहरू पनि छ। हामीसँग स्पेसली तल एक्चुअलमा फाइन डाइनिङ रेस्टुरेन्ट कस्तो हुन्छ त भन्ने कुराहरूलाई यहाँले हामीलाई प्रेजेन्ट गर्न खोजिरहेका छौँ। हामीसँग ज्यान्जी बार आउँदैछ राइट ह्यान्ड साइडमा, जुन चाहिँ हामीले पुरै ज्यान्जी कन्सेप्टमा दिँदैछौँ। चितवनको लागि नयाँ चिज हामी पस्किन खोज्दैछौँ यहाँहरूमा। सो हामीलाई भ्यालुएबल इम्प्याक्ट पार्नलाई जे जति पनि सबै महानुभाव पाल्नुभएको छ त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्दै म फेरि पनि केयर म्यानेजमेन्टको तर्फबाट एक्चुअली टुगेदर वी क्यान भनेर चियर्स भनेर यहाँलाई बिदा माग्छु। धन्यवाद। अनि साइडमा पछाडिपट्टि फर्केर हेर्दा एकदम उद्यमी, ऊर्जाशील, कोभिड-19ले थला पर्दै पनि हामी केही गर्छौँ भनेर पाल्नुहुने हाम्रा सिआर सदस्य एवं ऊर्जाका मय ढङ्गबाट होटललाई अगाडि बढाउनको लागि निरन्तर लागिरहनुहुने यस होटलका प्रबन्ध निर्देशक आदरणीय तेज प्रसाद घिमिरेज्यू लगायत तपाईँहरू सबैलाई यो सन्ध्याकालीन नमस्कार
प्रकट गर्न चाहन्छु, शुभभावना प्रकट गर्न चाहन्छु। र शुभभावनाको सन्दर्भमा गर्दै गर्दा आज 2021 पहिलो दिन, कति राम्रो दिन। त्यो दिन अवसर पारेर आज सधैँ मलाई त अहिले यो सिजिआर भन्दाखेरि आफै भरतपुर गार्डन होटेल बिजिआर मात्रै मेरो कानमा घर्किरहेको छ। कस्तो यो दुईटा दाजुभाइ भइरहेको छ अहिले, एकातिर चितवन गार्डन, एकातिर भरतपुर गार्डन, अर्थात् यस्ता गार्डन थुप्रै छन्। सबै होटलहरूको प्रतिनिधित्व गर्दै आज यो चितवन गार्डन होटलले हाम्रा पाहुनाहरूलाई, हाम्रा अतिथिहरूलाई अलि भिन्न खालको पर्यटकीय व्यवसाय गर्न लागिरहेको मैले महसुस गरेको छु। जो यति धेरै ठुलो गार्डन कहीँ पनि हुँदैन। जुन गार्डन छ, आफैले बनाइएको गार्डन छ भने नेपाल सरकारले हवाई मैदानलाई पनि यो होटलको गार्डनको रूपमा विकसित गरिरहेको मेरो आँखाले देखिरहेको छु। जसका कारणले हामी पहिले हवाई जहाज अर्थात् चिलगाडी हेर्नको लागि गाउँदेखि हामी आएर हेर्न आउँछौँ भने आज हामी कसैको विवाह र पार्टी भयो भने या त जाउँ कि अब चिलगाडी हवाई जहाज पनि देख्न पाइन्छ भनेर एउटा पर्यटन त्यसै पनि विकास भइरहेको छ। यस्तो अवस्थामा पनि यस्ता प्रकारका यहाँको वेल म्यानेजमेन्ट, यहाँको स्टाफिङहरू स्टडी राम्रो भएपछि पक्कै यो व्यवसाय चल्छ। तसर्थ यी चल्नका लागि यहाँहरूले जुन लगानी गर्नुभयो यसको प्रतिफल प्राप्त होस् भन्ने म यसको शुभकामना दिन चाहन्छु। पाएँ यो मेरो लागि पनि एउटा अवसर बन्न गयो। अन्तमा व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आजका यस कार्यक्रमका अतिथि नागरिक उड्डयन प्राधिकरण भरतपुरका प्रमुख श्री योगेन्द्र कुमार सिंहलाई धन्यवाद। वास्तवमा भरतपुर महानगरपालिकाले विकासको मोडुलहरूमा धेरै नै फड्को मारिरहेको अवस्थामा हामी सबै पब्लिकहरूले त्यो महसुस गरिराखेका छौँ। यसै सन्दर्भमा भरतपुर महानगरपालिकाले एक्सप्लोर गर्न खोज्नु भएको जुन टुरिज्म एक्टिभिटिजहरू छ, त्यो टुरिज्म एक्टिभिटिजहरूमा यस्ता खालका रिसोर्टहरूले अत्यन्त महत्त्व दिन्छ, जसको कारणले गर्दाखेरि राज्यको रेभिन्यू जेनेरेसनमा पनि यसले टेवा पुर्याउँछ। त्यो सन्दर्भमा आज यसरी चितवन गार्डन रिसोर्टको जुन ओपनिङ भइरहेको छ, यसमा अत्यन्तै मल्टी ट्यालेन्टेड र विभिन्न डाइभर्सिफाइड प्रोफेसनलिजमका व्यक्तित्वहरूको यहाँ उपस्थिति भएको मैले महसुस गरेँ र यसमा उहाँहरूको संयुक्त लगानी र त्यो खालको टिम स्पिरिट जुन देखिएको छ, अवश्य पनि यसले यो ठाउँमा विशेष महत्त्वको साथमा आफ्नो अर्गनाइजेसनलाई, यो रिसोर्टलाई रन गर्नेछ भन्ने कुरामा हामी अत्यन्तै आशावादी छौँ। वास्तवमा मल्टी ब्रेन इज मच मोर बेटर देन सिङ्गल ब्रेनको हिसाबमा जुन संयुक्त रूपमा यहाँहरूले लगानी गरिराख्नु भएको छ एउटा ह्यान्डसम मनीको रूपमा, त्यसले क्वालिटी सर्भिस र एउटा चाहिँ रिसोर्टमा आउँदाखेरि आउँ भन्ने खालको वातावरण चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ, जसबाट हाम्रो चितवन राम्रो चितवनको रूपमा जुन हिसाबले अगाडि बढिरहेको छ यसलाई एक खुट्टा थाम्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ। र यस सन्दर्भमा यहाँहरूलाई मेरो व्यक्तिगत तवरबाट यो रिसोर्टलाई सञ्चालन गर्ने क्रममा विभिन्न मल्टी डाइमेन्सनल प्रोफेसनलिजम जुन डक्टर, इन्जिनियर, कन्ट्र्याक्टर, लयर फिल्डका साथीहरू लगायतको जुन टिम छ, गभर्मेन्ट इम्प्लोयरको टिम छ र कन्ट्र्याक्टरहरूको टिम छ, उहाँहरूलाई टार्गेट गरेर इन्सेन्टिभ प्लान, ट्राभल प्याकेजहरूको विकास गरेर यहाँले लगाउनु गयो भने यसले सुरुमा पिकअप लिनको लागि आफ्नो क्वालिटी सर्भिस डेलिभरी गर्नको लागि सहयोग पुर्याउँछ जस्तो लाग्छ। यो एउटा सदस्यको रूपमा यहाँलाई मैले राख्न चाहेँ। व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार। र यो सर्भिस इन्डस्ट्री फस्टाउँदै गरेको हाम्रो देशमा र त्यसको पनि मध्य भागमा र जुरबुराउँदै गरेको महानगरमा खुलेको, एयरपोर्टको आडमा खुलेको यस चितवन गार्डन रिसोर्टको उत्तर प्रगतिको
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो देश र संसारलाई एकचोटि निहाल्यौँ भने हामी देख्न सक्छौँ अर्थतन्त्रमा बलियोसँग टेवा पुर्याउने सर्भिस सेक्टर। संसारलाई हेऱ्यो भने 60% संसारको जिडिपीमा कन्ट्रिब्युसन सर्भिस सेक्टरले गर्छ। त्यसमा पनि सबैभन्दा धेरै अमेरिकाले गर्छ, उसको आफ्नो जिडिपीमा 80%। त्यसपछि गर्छ युरोपियन युनियन, युरोपका देशहरूले 70% करिब गर्छ भने हामी 50%बाट बल्ल उकालो लाग्दैछ। हामीसँग कति धेरै अपर्च्युनिटीहरू छन् र हामी कति सुन्दर नगरीका छौँ, एकचोटि परिकल्पना गरौँ। अहिलेको भरतपुर महानगरपालिका सबल नेतृत्व पाएको छ। यो होटेलमा आउँदै गर्दाखेरि, यो कार्यक्रममा आउँदै गर्दाखेरि मलाई इन्फर्मेसन प्राप्त भयो। म अर्को मिटिङमा थिएँ, दौडेर आउँदाखेरि म आफ्नो मङ्गलपुरबाट यहाँ आउँदाखेरि म 7 मिनटमा आएँ। यो भनेको प्रोपर इन्फ्रास्ट्रक्चरमा महानगरपालिकाले ध्यान दिएर भएको र कुनै पनि इन्डस्ट्री अघि बढ्नको लागि इन्फ्रास्ट्रक्चर राम्रो हुनुपर्छ। 5 मिनटमा एक ठाउँमा भोलिएर आउँदो रहेछ। सकेसम्म 2-3 मिनटमै सट्याइदिनु होला। शुभकामना मनाउनको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। आजका हाम्रा यस कार्यक्रमका अर्का अतिथि उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई वादन पक्राउन चाहन्छु र यसको साथसाथै चितवन गार्डन रिसोर्टले जुन ठुलो लगानीमा यो सुन्दर नगरीको अवस्थित भरतपुर महानगरपालिका भित्र जुन पर्यटन एउटा व्यवसायको रूपमा एउटा गार्डन रिसोर्ट सञ्चालन गर्ने उद्देश्यका साथ यहाँहरूले खोल्नुभएका यो भव्य गार्डन रिसोर्टको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी कोभिड-19बाट जुन ढङ्गबाट कोभिड-19ले व्यवसायलाई प्रभाव पारेको थियो, यसले त्यो चितवनको अर्थव्यवस्थालाई मात्र होइन नेपालको अर्थतन्त्रलाई पनि यसले जोड बनाएको यहाँलाई अवगतै छ। तसर्थ कुनै पनि क्षेत्रको विकास र प्रवर्धन, त्यसको मापन त्यहाँका विकासको गृहयोजनासँग त्यसले ताल्लुक राख्ने गर्दछ। भरतपुर महानगरपालिकाको विकास, भरतपुर महानगरपालिकाको प्रवर्धन र भरतपुर महानगरपालिकाका जति पनि योजनाहरू छ त्यसले पर्यटन व्यवसाय र त्यो विकास एउटा सिक्काको दुईटा पाटो हो भन्ने मैले बुझ्दछु। अहिले र आजभन्दा 4 वर्ष अगाडि भरतपुर महानगरपालिका र वर्तमान अवस्थामा यहाँका भौतिक संरचनाको विकास, यहाँका बाटोघाटोदेखि लिएर पुल पुलेसाको विकास र त्यति मात्र नभइकन पर्यटनको गन्तव्यको रूपमा यो क्षेत्रलाई पहिचान गर्नुपर्छ भनेर उद्योग वाणिज्य संघ चितवन र भरतपुर महानगरपालिकाको साझेदारीमा नारायणी नदीको विकास, भरतपुर महानगरपालिकाको पश्चिमपट्टि हेर्ने हो भने सभा हलको विकास र भरतपुर महानगरपालिकाले दक्षिणपट्टि हेर्ने हो भने रानी पोखरीको विकास र त्यो सँगसँगै नेपाल सरकारले 100 डेस्टिनेसनको सूचीकृत गरेको पटियानीमा अम्ब्रेला स्टेटको विकास। यसले के जनाउँछ भने पर्यटन व्यवसाय हामी कुन ठाउँमा जाँदैछौँ र कतातिर हामीको पर्यटन व्यवसाय उन्मुख हुँदैछ भन्ने कुरा यो विकासले मापन गर्छ। खाद्यान्नदेखि लिएर उपभोग्य वस्तुहरूदेखि लिएर विभिन्न किसिमका इन्डस्ट्रीहरूलाई पनि यसले सहयोग पुर्याउनु। त्यस कारणले मलाई चाहिँ आज चितवनमा यो होटल मात्र स्थापना भएको छैन, यसले सँगसँगै लिएर थुप्रै उद्योगहरूलाई पनि यसले सँगसँगै एउटा
सपोर्टिभ रूपमा आएको छु मैले ठानेको छु र कुरा गर्नुपर्दा हामी अहिले नेपालको मध्यभागमा छौँ, भरतपुर महानगरपालिकामा छौँ र अहिले पनि यहाँ थुप्रै कुरा आइसकेका छन् कि भरतपुर महानगरपालिकामा अहिले जुन किसिमले पूर्वाधार क्षेत्रमा जुन किसिमले द्रुत विकास हुँदै गइरहेको छ त्यसले मलाई लाग्छ यस्ता थुप्रै होटलहरूको अब चितवनमा एउटा सम्भावनाको रूपमा देखिएको छ। खास गरेर यहाँहरू सबैलाई थाहा छ अहिले कि हाम्रा नगर प्रमुखज्यूको विशेष सक्रियतामा एउटा ठुलो प्रेक्षालय बन्दैछ, सिटी हल बन्दैछ अहिले हाम्रो यहीँ भरतपुरमा। त्यस्तै गरेर हामी सबैलाई थाहा नै छ अहिले अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन अहिले रामपुरमा निर्माणाधीन अवस्थामा रहेको छ। मलाई चाहिँ यी दुईवटा इन्फ्रास्ट्रक्चरहरूको स्थापना हुने बित्तिकै मलाई लाग्छ चितवनमा यस्ता थुप्रै होटलहरूको सम्भावना हामीले देखेका छौँ। त्यस कारणले पनि हामीले खास गरेर महानगरपालिकाले जुन किसिमले आफ्ना यस्ता किसिमका इन्फ्रास्ट्रक्चरहरूमा सम्पन्न गर्नको लागि सक्रियता देखाउनुभएको छ। यसको लागि म मेरो साथलाई निजी तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो आयोजनाहरू सफल पार्नको लागि महानगर एक्लैले मात्र हामी सबैको सहकार्य हुनु जरुरी छ भन्ने मलाई लाग्दछ। मलाई लाग्छ महानगरपालिका सबैले महानगरपालिकाको यी क्रियाकलापहरूलाई सहयोग गर्नको लागि एउटा सकारात्मक सुझावको पनि मैले पाएको छु र म लामो नगरिकन अन्त्यमा फेरि पनि यो आजबाट शुभारम्भ भएको यो चितवन गार्डन रिसोर्टको पुनः व्यावसायिक सफलताको कामना गर्दै मलाई जुन यहाँ जुन अवसर दिनुभयो त्यसलाई पनि आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। तारिखको नयाँ वर्ष हाम्रो नेपालीको टोपी दिवस यहाँलाई मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज मलाई यहाँ माथि बसेर यसो हेर्दाखेरि चितवन जिल्लामा आर्य भन्ने एउटा प्लेन आउँथ्यो। यहाँ धेरै साथीहरू थाहा छ त्यो प्लेन दिउँसो 12 बजेबाट 1 बजे आउँथ्यो। त्यो बिचमा ग्राउन्डमा दुईटा पुलिस बसेर मान्छेको साइकल ठ्याक्क रोक्ने, त्यो प्लेन कुनै पनि फेरि छोडिदिने, हाम्रो भविष्यको त्यहाँ हुन्थ्यो त्यो चौक। आज यहाँ बसेर कोही हेरेर बस्दाखेरि साँच्चै विकासले त साँच्चै फर्मुला कहाँ माऱ्यो कि कहाँ माऱ्यो भनेर एक्लै त टोला आयो। त्यो पनि वास्तवमा देखाए भयो, अनुभव मैले कुरा गरेँ र अहिले राजुले भन्नुभयो विकासका कुराहरू गति रूपमा आफ्नो ठाउँमा परेका छन्। मैले आज विकासको कुरा अलिकति पहिला जोड्न खोजेँ। आफ्नो आफ्नो ठाउँमा विकास भयो, आफ्नो पालामा सबैले विकास गर्नु। म आज स्वर्गीय काका मुक्तलाल चुका सम्झिन चाहन्छु, स्वर्गीय काका हेमबहादुर पियाला सम्झिन चाहन्छु, स्वर्गीय काका प्रधान पञ्च इन्द्रलाल श्रेष्ठ सम्झिन चाहन्छु। उहाँको पालामा हाम्रो ठाउँमा विकास भयो। तर अहिले धेरै साथीहरूले भन्नुभयो, राजुले धेरै कुरा भन्नुभयो। म यो कुरामा अलिकति अगाडि यो पर्यटनमा अहिले सबैले आफ्ना आफ्ना व्यवसाय बन्द गरेका छन्। यहाँ त धेरै बहादुर साथीहरू हुनुहुन्छ। युवा उद्योगी मेरो साथी अशोकजी यहाँ हुनुहुन्छ। उहाँले एउटा होटल होइन 3टा होटल यही महिनामा सुरु गर्न थाल्नु भएको छ। अशोकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा होटल यो, एउटा होटल गाडोको पछाडि, एउटा होटल काठमाडौँमा। अहिले मलाई भर्खरै भन्नुभयो 3टै होटल यो महिनामा सञ्चालन गर्दै चुप लागिसक्यो भने अरूले छोडेर बेला उहाँले सुरु गर्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिस्तारै कहिलेकति यसलाई सम्पन्न गर्न समय लाग्यो। लगभग 55जना साथीहरूको सहभागितामा यो होटल सम्पन्न भएको छ र यो कता कता यो चाहिँ एउटा सहकारी जस्तो पनि छ। यसमा हामी सेयर तुरुन्त लगानी गर्न सक्छौँ, यसमा कुनै बन्देज पनि छैन। त्यो राम्रो पक्ष हो र वास्तवमा भरतपुर महानगरपालिका एउटा पूर्वाधार क्षेत्रमा असाध्यै ठुलो पटमा रह्यो। अलिअलि पनि होइन, देशको एउटा सबै महानगरपालिका भन्दा यो महानगरपालिका असाध्यै राम्रोसित भौतिक पूर्वाधारको क्षेत्रमा अहिले पटमा रहेर र पर्यटन व्यवसायलाई उत्साह गर्ने किसिमका कार्यक्रम हो। चाहे क्रिकेट रङ्गशाला होस्, चाहे सिटीहरूको कुराहरू होस्, चाहे रिङ रोडको कुराहरू होस्, यी सबै कुराहरू पर्यटन व्यवसाय हामी पर्यटन व्यवसायसित जोडिएको छ। त्यसो भएको हुँदा भरतपुर महानगरपालिकाले यस क्षेत्रमा
आफ्नो पर्यटन क्षेत्रलाई अगाडि बढाउने कुराहरू, कृषि क्षेत्रलाई अगाडि बढाउने कुराहरू, सहकारी क्षेत्रलाई अगाडि बढाउने कुराहरू, जबसम्म हामी यो तीनटा क्षेत्रलाई अगाडि बढाउन सकिँदैन तबसम्म विकास भनेको एउटा पूर्वाधार पुल निर्माण गर्ने, बाटो निर्माण गर्ने मात्र होइन। स्वास्थ्यको क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ, शिक्षाको क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ, पर्यटन व्यवसायहरूलाई उत्साह दिने किसिमका कार्यक्रमहरू महानगरले ल्याउनु पर्छ, ल्याइरहेको पनि छ र समग्र विकासमा भरतपुर महानगरपालिका धेरै अगाडि छ। यसै सन्दर्भमा आज जुन किसिमको यो होटल उद्घाटन गरिएको छ आदरणीय मेयर साहेबबाट र उहाँ वास्तवमा एउटा विकास निर्माणको एउटा चाहिँ वास्तवमा पर्यायी शब्द पनि हो। हामी उहाँको नेतृत्वमा हामीले महानगरमा धेरै कामहरू गरिरहेको छौँ, हामीलाई गर्व पनि लाग्छ। म वार्डको हिसाबको कुरा गर्ने हो भने 30 वर्षभित्र नगएको काम हामी 3 वर्षमा गरेको छौँ। यो हाम्रो वास्तवमा एउटा नेतृत्वको शपथ यात्रा हो, त्यसलाई सहयोग गर्ने हामी वडा अध्यक्षहरू र समग्र महानगरपालिकालाई विकास गर्ने सन्दर्भमा वास्तवमा हाम्रो एउटा लगनशील र मेहनतले र तपाईँहरू जस्तो एउटा हाम्रा आदरणीय व्यक्तित्वहरूको सहयोग र सद्भावले महानगरपालिका अगाडि बढेको छ। आज ईस्वी सन् 2021 को पहिलो दिन मञ्च आसीन रहनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि सहभागी साथीहरू, सम्पूर्ण महानगरवासीहरू, चितवनवासीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय जनहरूमा यो नयाँ वर्षले सुख शान्ति र समृद्धि ल्याओस्, राजनीतिक स्थिरताको बाटोतर्फ सबैको बुद्धि फिरोस्, जनताले दुःख पाउने दिनहरू नआउन् र सुख पाउने दिनहरू, उज्यालो दिनहरू आउन् भन्ने सल्लाह र शुभकामना व्यक्त गर्न चाहन्छु। देशको मध्यभागमा रहेको चितवन, चितवनको पनि मध्यभागमा रहेको भरतपुर, भरतपुरको पनि मध्यभागमा रहेको वडा नम्बर 10 को यो होटल सञ्चालन हुने स्थान अत्यन्तै प्राइम ठाउँमा छ र महत्त्वपूर्ण ठाउँमा छ, केन्द्रमा छ। यो अर्थमा केन्द्रमा छ कि नेपालको मध्यभागमा भएका कारणले विभिन्न सङ्घ संस्थाहरूका, राजनीतिक सङ्गठनका कार्यक्रमहरू यो गर्न पाइने, गर्न मिल्ने र पाएको पर्ने हुन सक्छ। यो मेडिकल सिटी हो, यो शैक्षिक हब भएको सिटी हो, यहाँ सिटी हल बन्दैछ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेछ, तमाम चिजहरूको संरचनाहरू, भौतिक चिजहरू सबैले जाँदा होटलहरूको पनि महत्त्व बढ्दै जाँदैछ। म सम्पूर्ण लगानीकर्ता साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कोभिडले थलिएको बेलामा पनि तपाईँहरूले जुन बहादुरीका साथ यो होटल समयमा निर्माण सम्पन्न गरेर आजको शुभ दिनमा सञ्चालन गर्न गइरहेको छ, म सम्पूर्ण सञ्चालकजीहरूलाई बधाई टक्राउन चाहन्छु, शुभकामना दिन चाहन्छु। अघि भन्नुभएको छ हाम्रो सम्झीज्यूले, बद्रीज्यूले, वास्तवमा पार्टनरीमा अलिअलि समस्याहरू आउन सक्छ, त्यो समयमा ख्याल गर्नुपर्छ। यो अत्यन्तै राम्रो सुझाव हो। असल मित्र त्यो हो जसले अगाडि नै जस्ताको तस्तै नराम्रो कुरो भए पनि त्यो असल मित्रले तपाईँलाई भन्छ भने त्यो असल मित्र हो। उहाँले भनेको कुरा असल मित्र भएर भन्नुभएको छ, यसलाई तपाईँहरूले एक्का राख्नु होला। मैले यसै अर्को कुरा थप्न चाहेँ, तपाईँहरू नागरिक उड्डयन कार्यालयको छिमेकी हुनुहुन्छ। नागरिक उड्डयन कार्यालयको दुश्मन भनेको काग, गिद्ध र कुकुर हो। काग, गिद्ध र कुकुर कहाँ जान्छ? खानेकुरा र फोगरमा लोभिन्छ। त्यसैले त्यो फोगरहरूलाई कुशलतापूर्वक सफाई गर्ने कुरामा पनि तपाईँहरूको ध्यान जाओस् भन्ने मेरो शुभकामना छ। धेरै गर्नु छैन, मैले बोल्नुपर्ने विषयवस्तुहरू म भन्दा पूर्वका साथीहरूबाट असाध्यै विस्तृत रूपबाट सुन्दर ढङ्गबाट सिङ्गो भरतपुर महानगरपालिकाको समग्र अवस्थाका बारेमा, विकासका बारेमा, यो 12 रिसोर्टको यो शुभारम्भ सँगसँगै यसको भव्य सफलताका विषयमा सबै विषयवस्तुहरूमा म भन्दा पूर्वका अतिथि महानुभावबाट सुन्दर ढङ्गबाट यहाँ सम्प्रेषण भइसकेको छ। अब मैले सिङ्गो भरतपुर महानगरपालिकाको विकासको बारेमा बोल्दाखेरि अलिक बढी हुन्छ, जे पनि अलिक बढी भयो भने तितो हुन्छ। मैले अलिक त्यसमा अझ थपेँ भनेदेखि अलिक तितो हुन्छ कि जस्तो लागेको छ। त्यसर्थ म महानगरपालिकाको समग्र कामका बारेमा यहाँको बिचमा मैले राख्न चाहेन। म भन्दा पूर्वका साथीहरूले राख्नुभएका विषयवस्तुहरूमा सहमति जनाउँदै, किनभने आफैले भन्नुभन्दा पनि अरूले भन्दाखेरि असाध्यै ठुलो एउटा गौरव र आफ्नो
आत्मसन्तुष्टि हुँदो रहेछ। आज मलाई त्यो अनुभूति भइराखेको छ। यो मञ्चमा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुँदै गर्दाखेरि मलाई आज असाध्यै गौरवको अनुभूति भइराखेको छ। लगभग सबै जसो अतिथि महानुभावहरूले भरतपुर महानगरपालिकाको कामको बारेमा असाध्यै राम्रो चर्चा परिचर्चा गर्नुभएको छ। म सिङ्गो महानगरपालिकाको तर्फबाट प्रमुखको हैसियतबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो गार्डन रिसोर्ट कोभिडको यो महामारीको बेलामा पनि तीव्र ढङ्गले काम अगाडि बढाएर आज शुभारम्भ गर्दैछौँ। आज हामी यहाँ शुभारम्भ गर्दैछौँ। सर्वप्रथम त म यो चितवन गार्डन रिसोर्ट परिवारलाई यसको भव्य सफलता भोलि व्यावसायिक हिसाबले यसको पूर्ण सफलताको जे उद्देश्य जे अभिलाषा यहाँले राख्नुभएको छ त्यसमा यहाँको सफलताको व्यावसायिक सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, अब एउटा गार्डन रिसोर्ट यहाँ छ, एउटा होटल सेक्टरको रूपमा पर्यटकीय जो यहाँ आन्तरिक बाह्य पर्यटकहरू आउँछन्। यो भरतपुर महानगरपालिकामा एउटा मध्य नेपालको सुन्दर सहर सभ्य र सुसंस्कृत भरतपुर महानगर भनेर हाम्रो नारा छ। यो नारा अन्तर्गत अहिले महानगरपालिकामा विभिन्न होटलहरू रिजोर्टहरू खोल्ने क्रम असाध्यै तीव्र ढङ्गले अगाडि बढिराखेको छ। विभिन्न स्टार लेभलका होटलहरू रिजोर्टहरू रापती नदी किनार साइडमा, नारायणी नदी किनार साइडमा र महानगरपालिकाको मुख्य बजार क्षेत्रमा पनि निर्माणको काम एकदमै अब तीव्र ढङ्गले बढेर गएकै छ। म सर्वप्रथम महानगरपालिका स्थानीय सरकार प्रमुखको हैसियतबाट सम्पूर्ण लगानीकर्ता, सम्पूर्ण व्यवसाय सेक्टरका, निजी क्षेत्रका सबै महानुभावहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म असाध्यै खुसी पनि लागिरहेको छ आजको कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि। आज यस समारोहमा महानगरपालिकाका विशिष्ट आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित भइराख्नु भएको छ। निजी क्षेत्रका लगभग मुख्य व्यक्तित्वहरू यहाँ सहभागी भइराख्नु भएको छ। लगानीकर्ताका रूपमा रहनुभएका व्यावसायिक सेक्टरका साथीहरू पनि यहाँ सहभागी भइराख्नु भएको छ। यो आज हामीले रिसोर्ट यहाँ उद्घाटन गर्न गइराखेका छौँ। म असाध्यै खुसी पनि लागिराखेको छ। भरतपुर महानगरपालिका, यो चितवन जिल्ला, यो भरतपुर देशकै एउटा पर्यटकीय गन्तव्य, तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको यो भरतपुर अहिले गर्दै जाँदाखेरि काठमाडौँपछि पोखरा त्यसपछि कहाँ त भन्दा चितवनै छ। त्यसकारण तेस्रो पर्यटकीय गन्तव्य हिजोदेखि नै थियो। तर अहिले गर्दै जाँदाखेरि यहाँ आउने जति पनि पाहुना, हाम्रा अतिथि पाहुनाहरू, पर्यटकीय हाम्रा पाहुनाहरू, आगन्तुक पाहुनाहरूलाई हामीले एउटा गुणस्तरीय सेवा दिन्छौँ कि दिँदैनौँ, एउटा भव्य आतिथ्यता प्रदान गर्न सक्छौँ कि सक्दैनौँ, राम्रो एउटा सेवा गुणस्तरीय सेवा प्रदान गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको चुनौती तपाईँ हाम्रो सामु खडा भइराखेको छ। त्यो चुनौती हाम्रो सामु छ। फेरि पनि मलाई पूर्ण विश्वास छ कि सम्पूर्ण लगानीकर्ता, यो गार्डन रिसोर्टका सम्पूर्ण उपस्थित महानुभावहरू, पदाधिकारीज्यूहरूले त्यो भोलिको त्यो आवश्यकतालाई यहाँले गम्भीरताका साथ बोध गर्नुभएको छ र त्यसलाई पूर्णता दिनुहुनेछ, त्यसलाई परिपूर्ति गर्नुहुनेछ भन्ने पनि मलाई पूर्ण विश्वास लागेको छ। यसर्थ गुणस्तरीय सेवा प्रदान गर्नमा पनि यो गार्डन रिसोर्टले सफलता प्राप्त गर्नेछ र यसको सफलताको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो मैले भन्न खोजेँ कि यो भरतपुर अहिले विभिन्न एउटा पुनर्निर्माणका हिसाबले, विकास निर्माणका हिसाबले, पूर्वाधारका हिसाबले अहिले धेरै विषयवस्तु आइसकेको छ। महानगरपालिकामा हिजोदेखि नै पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले चितवनमा एउटा अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टरका लागि आफू प्रधानमन्त्री हुँदाखेरि एक्सपो सेन्टरका लागि उहाँले बजेट विनियोजन गर्नुभयो। त्यो एक्सपो सेन्टर अहिले यहाँ निर्माण सम्पन्न भइसकेको छ, सञ्चालनमा आइसकेको छ। अहिले कोभिडको कारणले गर्दाखेरि हामीले त्यसलाई पूर्ण रूपमा सदुपयोग गर्न सकिराखेका छैनौँ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका त्यहाँ प्रदर्शनीहरू सुरुवात भएको थियो, असाध्यै राम्रो सुरुवातहरू भएको थियो। तर अहिले प्रदर्शनीहरू गर्नका लागि सरकारले लगाएको छ। त्यो प्रदर्शनी, त्यो एक्सपो सेन्टरले पनि तपाईँहरूको यो पर्यटकीय व्यवसाय सेक्टरमा, होटल व्यवसाय सेक्टरमा राम्रो एउटा उपलब्धि हासिल हुन्छ। एउटा त्यो पनि हाम्रो महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले महसुस गरेको छु। त्यति मात्र होइन कि भरतपुर महानगरपालिकाले एउटा अन्तर्राष्ट्रिय स्तरको सिटी हल, 2000 सिट क्षमताको सिटी हल, एउटा आधुनिक सिटी हलका लागि हामीले अगाडि बढाएका छौँ र निर्माणको काम पनि सुरुवात भइसकेको छ। यहाँले भन्ने गर्नुहुन्छ कतिपय ठाउँमा जहिले पनि योजनाहरू सम्प्रेषण गर्ने, प्रस्तुत गर्ने सुरुवात हुने कहिले हो भने आम महानगरवासी जनताहरूको एउटा खुल्दुली र चासोको विषय थियो। सिटी हलको कुरा हामीले धेरै लामो समयदेखि गर्दै आयौँ।
अब एउटा सरकारी प्रक्रिया नीति नियमका कुराहरू प्रक्रियाका कुराहरू सबै चिजहरू पुरा गरेर यहाँसम्म आउनको लागि हामीलाई लगभग 3 वर्षको समय लाग्यो र अब त्यो सबै प्रक्रिया पुरा गरेर निर्माणको काम अगाडि बढेको छ। यहाँले देख्न सक्नुहुन्छ हामीले हाम्रो जिल्ला समन्वय समितिको 4 बिघा 4 कट्ठा जग्गामा महानगरीय एउटा गौरवको आयोजना सिटी हलको काम थालनी भइसकेको छ र अर्को हामीले यो राजमार्गलाई एउटा दक्षिण एसिया स्तरकै एउटा अन्तर्राष्ट्रिय मापदण्डको हाइवेको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यो पनि लगभग 1.5 वर्षको अवधिदेखि हामीले भन्यौँ। तर अब कहिले बेला कामको सुरुवात कहिले हुने थालनी कहिले हो भन्ने आम चासो थियो जनसमुदायको। त्यो पनि यहाँले देख्न सक्नुहुन्छ। असाध्यै द्रुत गतिमा तीव्र ढङ्गले अहिले 15 देखि कामको सुरुवात भइसकेको छ। हो हामीलाई अलिकति चिन्ताको विषय बाइपास सडकमा जो एकदमै ढिला सुस्ती छ त्यसले हामीलाई असाध्यै गम्भीर बनाएको छ। हामी असाध्यै चिन्तित पनि छौँ र महानगरवासी जनताहरू खास गरेर त्यो क्षेत्रका उपभोक्ताहरू आदरणीय जनसमुदायहरू एकदमै वर्षौँदेखिको हिलो धुलो त्यो खालको अवस्थाबाट एकदमै आक्रान्त हुनुहुन्छ। हामी धेरै चिन्तित छौँ। हामीले खबरदारी गरिराखेकै छौँ र पनि कामको सुरुवात हुन सकिराखेको छैन। एकदमै ढिला सुस्ती भएको छ। तर त्यसको तुलनामा हाम्रो यो 6 लेन सडक जो हामीले सौन्दर्यकरण सहितको सडक एउटा राम्रो व्यवस्थित सडक यसको कामको सुरुवात भइसकेको छ, तीव्र ढङ्गले अगाडि बढिसकेको छ। तर बाइपास सडक हामीले खबरदारी बारम्बार गरेका छौँ, फेरि पनि एकदमै ढिला सुस्ती छ। कतिपय मान्यजीहरू सडकमा गएर बस्ने पनि हामीले देख्यौँ। मिडियाहरू मार्फतबाट जनताहरूले पनि बारम्बार खबरदारीहरू गर्नुभएको छ। तर सम्बन्धित निकायमा अलिकति हामीले खबरदारी गर्न जरुरी छ। मैले यो ठानेको छु र भरतपुर महानगरपालिकाको तर्फबाट हामीले जोरदार पहल त्यो सडकलाई पनि मात्रै मर्मतको योजना थियो बाइपास सडक त्यो होइन। अहिलेको आवश्यकता बाइपास सडक भरतपुर महानगरपालिकाको एउटा वैकल्पिक सडक एउटा राजमार्गको हैसियत बोकेको त्यो सडकलाई व्यवस्थित सडक बनाउनुपर्छ, सौन्दर्यकरण सहितको फराकिलो सडक बनाउनुपर्छ भनेर हामीले विशेष सक्रियतापूर्वक पहल गरेर त्यसलाई 4 लेन सडक र सर्भिस लेन गरेर त्यो पनि 6 लेन सडकको रूपमा विकासको काम त्यहाँ चाहिँ सडक निर्माणको काम अगाडि बढेको छ। फेरि अहिले थप टेन्डर भएर त्यसको काम पनि सुरुवात हामीले 8 तारिकदेखि देख्न सक्छौँ। त्यताबाट काम चाहिँ केही तीव्र ढङ्गले अगाडि बढेको छ। महानगरीय सिटी हलको काम अगाडि बढेको छ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामीले शुभारम्भ गरेर घोषणा गऱ्यौँ। होला नहोला के होला भन्ने खन्दोलीहरू थिए र पनि यहाँसम्म आइपुग्दाखेरि हामीले राष्ट्रिय स्तरको गेम गर्न सफल गर्ने हैसियतमा त्यो अवस्थामा हामी आइपुगेका छौँ। भर्खरै हामीले केही दिन अगाडि राष्ट्रिय स्तरको गेम 50औं क्रिकेट खेलाडीहरू राष्ट्रिय क्रिकेट कप्तानहरूदेखि लिएर क्रिकेट खेलाडीहरूलाई उपस्थित गराएर 3 दिवसीय म्याच हामीले आयोजना गर्न सम्पन्न गऱ्यौँ। माघ महिनामा फेरि त्यस्तै राष्ट्रिय स्तरको गेमको आयोजना हुनेछ। राष्ट्रिय स्तरका खेलाडी राष्ट्रिय स्तरका कलाकारहरूको 1 दिवसीय खेल आयोजना हुँदैछ। विभिन्न अन्तर्राष्ट्रिय दाताहरूले पनि सहयोग प्रदान गर्ने काम त्यहाँ जारी छ, भइराखेकै छ। फेरि पनि सरकारको तर्फबाट अब केन्द्रीय सरकारको तर्फबाट जति सहयोग हुनुपर्ने हो भइराखेको छैन। तर स्थानीय साधन स्रोत जनस्तरबाट जनताको सहभागिताबाट त्यो कामलाई हामी अगाडि बढाइराखेका छौँ। धनाचल महायज्ञ गरेर हामीले सहयोग जुटायौँ। त्यो ढङ्गले यसरी हामी जनस्तरबाट जनताको सहभागिताबाट त्यसलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। तर त्यसलाई पनि हामी कमसेकम आफ्नो कार्यकालमा सम्पन्न गर्नुपर्छ भन्ने हैसियतबाट त्यो हिसाबले हामी अगाडि बढिराखेका छौँ। अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको काम महानगरभित्र हामीले पर्यटकीय एउटा गन्तव्य र एउटा सम्भावना बोकेको यो ठाउँ नारायणी नदी राप्ती नदी दुईवटा विशाल नदीहरू एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो ठाउँ राष्ट्रिय निकुञ्ज क्षेत्र छ। सबै एउटा प्राकृतिक सौन्दर्यता भएको ठाउँलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ भनेर भरतपुर महानगरपालिका र यहाँको निजी क्षेत्र उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर नारायणी नदी किनारलाई महानगरपालिकाले हामी निर्वाचित भइसके पछाडि पहिलो नगरसभाबाट नै हामीले सी बिच मोडबाट विकास गर्ने त्यो ठाउँलाई भनेर एउटा पर्यटकीय आकर्षणको केन्द्र बनाउने भनेर अगाडि बढ्यौँ। त्यो काम पनि अहिले यहाँले जानकारी पाइसक्नु भएको छ। गएको वर्ष हामीले महानगरपालिका र उद्योग वाणिज्य सङ्घको साझेदारीबाट त्यहाँ फुड ट्रेलको काम अगाडि बढेको छ। अहिले सङ्घीय सरकार पर्यटन मन्त्रालय पर्यटन विभागबाट महानगरपालिकाको गृह योजना सी बिचको गृह योजना अन्तर्गत केही टेन्डरको काम अगाडि बढिसकेको छ। लगभग 6.5 करोडको कामको त्यहाँ चाहिँ अब टेन्डर प्रक्रिया अगाडि बढेको छ र महानगरपालिकाले त्यसलाई पनि एउटा सी बिच मोडलको रूपमा यदि हामीले त्यसलाई सी बिच अहिले यतिकै पनि तपाईँ नारायणी किनारमा जानुहुन्छ भनेदेखि हजारौँ मान्छेहरू त्यहाँ सहभागी हुन्छन् साँझको समयमा। केही पनि छैन त्यहाँ त्यो खालको मनोरम अब आकर्षक अब त्यो खालको घुम्न लायक एउटा नदीको दृश्य छ, एउटा चौर छ। अब त्यो बाहेक अरू खासै केही पनि छैन त्यहाँ र पनि यस्तो खालको एउटा आकर्षण छ त्यो ठाउँ। तर त्यसलाई एउटा सुन्दर एउटा मनोरम एउटा थलोको रूपमा
विकास गर्न सकियो भने आकर्षणको केन्द्र बन्न सक्छ। नारायणी नदी किनार भन्ने हामीलाई लागेको छ र महानगरपालिकाले त्यसलाई पनि प्राथमिकताका साथ अगाडि बढाइराखेको छ। हामीले अहिले वडा नम्बर 22 मा अम्बेला स्ट्रिट त्यसलाई पनि दिनमा लगभग 4045 जनताहरू त्यहाँ उपस्थित हुनुहुन्छ। 4045 को सङ्ख्यामा त्यहाँ उपस्थिति छ। कति पनि नभएको भनेको पनि 2500 सङ्ख्यामा त्यहाँ उपस्थित भइरहेको छ। एउटा स्ट्रिट छ, मात्र एउटा स्ट्रिट छ, कुनै त्यहाँ अब अरू आकर्षणहरू त्यहाँ छैन। अम्बेला स्ट्रिट छ, छाताहरू छ, एउटा भ्यू पोइन्ट छ, एउटा राप्ती नदी किनार छ, जङ्गल छ, जनावर देखिन्छ। यो बाहेक त्यहाँनिर अझै अरू थुप्रै संरचनाहरू हामीले त्यहाँनिर अब खानपिनका पनि फुड स्टलहरू पनि धेरै चिजहरू अझ थप्दै जानुपर्ने आवश्यकता छ। र पनि त्यो ठाउँमा पनि एउटा आकर्षणको केन्द्र, एउटा सेल्फी फोटो खिच्ने, टिकटकहरू बनाउने, परिवारहरूलाई घुमाउन लैजाने एउटा आकर्षणको केन्द्र त्यो बनिरहेको छ। अब हामी महानगरपालिकामा अब थुप्रै विकासको पूर्वाधार सडकको अघि कुराहरू आइसक्यो। म यसलाई दोहोर्याउन चाहिनँ। सडकको क्षेत्रमा धेरै बन्दैछ। तपाईँहरूले ग्राममा बाइपास सडक, 6 लेन सडक, हामीले हुलाकी सडक विस्तारको योजना, भरतपुर चौरौँडी सहायक राजमार्गको रूपमा त्यसलाई चाहिँ नामाकरणदेखि लिएर रिङ रोडका योजनाहरू पनि अगाडि बढेका छन्। थप त्यसलाई विस्तार गर्ने ढङ्गले पनि अहिले हामी अगाडि बढ्दैछौँ। यी सबै योजनाहरू अगाडि बढिराखेका छौँ। महानगरपालिकामा स्मार्ट स्ट्रिट लाइटको पनि ठेक्का प्रक्रिया टुङ्गिसक्यो। अब कामको सुरुवात हुँदैछ। अबको 6 महिनामा महानगरपालिकाभित्र 80 किलोमिटर स्ट्रिट लाइट, एउटा चाहिँ स्मार्ट बत्ती, सडक बत्ती एक ठाउँबाट कन्ट्रोल गर्ने, रिमोट कन्ट्रोलबाट कन्ट्रोल गर्ने हिसाबले स्ट्रिट लाइट 80 किलोमिटर सडकमा 2000वटा पोलहरू सहितको हाम्रो त्यो विद्युत प्राधिकरणबाट त्यो ठेक्का प्रक्रिया महानगरपालिकाको 10% लागत साझेदारी हो। यस्तो खालको सुविधा देशैभरि कहीँ पनि थिएन र भरतपुरलाई मात्र पहिलो, भोलिको दिनमा होला अरू ठाउँमा पनि हुन सक्छ। तर आजका मितिसम्म भरतपुर बाहेक विद्युत प्राधिकरणबाट यसरी लगभग 18 करोडको यो योजना थियो। त्यो योजना भरतपुर महानगरपालिकालाई स्मार्ट स्ट्रिट लाइटको रूपमा पहिलो भरतपुर महानगरपालिका रहेको छ। विद्युत अनुदानका कुराहरूदेखि लिएर यी चिजहरू, सबै चिजहरू, खानेपानीदेखि लिएर कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन सबै क्षेत्रमा महानगरपालिका हामी एकदमै सन्तोष गर्न लायक ढङ्गले सर्वश्रेष्ठै भन्छु म। अहिलेको यो एउटा जटिल परिवेशमा पनि महानगरपालिकाले यो 3 वर्षको दौरानमा हामीले सर्वश्रेष्ठ ढङ्गले विकासका योजनाहरू समग्र हिसाबले सबै क्षेत्रमा चौतर्फी हामीले निजी क्षेत्रसँग पनि सहकार्य गरेर सबैलाई सँगसँगै लिएर महानगरपालिकाले यहाँका हरेक कामलाई अगाडि बढाएको छ। त्यसकारण हामीलाई आत्मा सन्तुष्टि छ। भरतपुर महानगरपालिकालाई हामीलाई सन्तुष्टि छ, किनभने जनताहरू पनि तीव्र विकासमा आकाङ्क्षी हुनुहुन्छ। यसर्थ जनताको पनि हामीले अपार समर्थन पाएका छौँ। यसर्थ असाध्यै हामी खुसी छौँ। जनताको हामीले अपार साथ सहयोग हामीले पाएका छौँ। विकासका एकदमै तीव्र प्रतीक्षामा रहनुभएका महानगरवासी जनताहरू एकदम सहयोग हामीले पाइराखेका छौँ। यसर्थ यसरी पर्यटकीय क्षेत्रले पनि हामी यो ढङ्गले अगाडि बढ्दैछौँ। महानगरपालिकाले मल्टिकम्प्लेक्स बिल्डिङ, बहुउद्देश्य भवन भनेर महानगरपालिकाको स्वामित्वमा रहेको लाइन्सको जुन जग्गा छ त्यो जग्गामा हामीले सरकार मात्र होइन निजी क्षेत्रलाई पनि विश्वासमा लिनुपर्छ। उहाँलाई पनि आकर्षित गर्नुपर्छ। लगानी मैत्री वातावरण बनाउनुपर्छ भनेर हामीले महानगर आफैले गर्न सक्थ्यो र पनि हामीले निजी क्षेत्रलाई, लगानीकर्ताहरूलाई हामीले विश्वासमा लिनुपर्छ। सबैलाई विकासको यो काममा हातेमालो गरेर विश्वासमा लिएर अगाडि बढ्नुपर्छ भनेर महानगरपालिकाले अहिले त्यो ठाउँमा लाइन चोकमा एउटा मल्टिकम्प्लेक्स बिल्डिङ 5 स्टार लेभलको होटल सहितको होटल 5 स्टार महानगरपालिकामा रिजोर्टहरू त छन्। अब यता सिटी छायादेखि लिएर थुप्रै रिजोर्टहरू त महँगा कसैका रिजोर्टहरू यिनी छन्। तर बजार क्षेत्रमा स्टार लेभल 5 स्टार लेभलको होटल अहिले कमसेकम निजी क्षेत्रलाई पनि आह्वान गरेर महानगरपालिका त्यो जग्गा भाडामा दिने र महानगरपालिकाले तोकेको एउटा चाहिँ अब त्यो बिल्डिङ अनुसार अगाडि बढ्ने ढङ्गले लगभग अन्तिम अब टेक्निकल इभ्यालुएसन हुँदैछ। अब हामी फाइनेन्सियल इभ्यालुएसनतिर जाँदैछौँ र छिटोभन्दा छिटो त्यो कामलाई पनि अगाडि बढाउँदैछौँ। र यी थुप्रै चिजहरू एयरपोर्ट विस्तारका कुराहरू पनि अगाडि बढेकै छन्। समय असाध्यै थोरै छ, समय भइसकेको छ, गर्नुपर्ने कामहरू धेरै छन् र पनि यहाँको एकदम नजिकको साथ सहयोगले गर्दाखेरि यी सबै कुराहरू अगाडि बढेका छन्। यसर्थ म विश्वास दिलाउन चाहन्छु सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई। महानगरपालिका यहाँले खोजेको, यहाँले चाहेको, यहाँको अपेक्षा अनुसार अगाडि हामी बढिराखेकै छौँ। फेरि पनि आज हामीलाई भ्रष्टाचार होला, अझै गर्नुपर्ने के छ, कहाँनिर कमजोरी भएको छ, अझ गर्नुपर्ने काम के हो, जनताको भावना के हो, यो चिजमा कहीँ कतै अलिकता नपुगेको नभएको अथवा कमजोरी छ भने यहाँले खबरदारी गरिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। यसर्थ यो अब यो भारत विश्वमा हामी उद्घाटन आज भइराखेको छ। यसको अब भोलिको दिनमा स्थानीय सरकारको तर्फबाट भरतपुर महानगरपालिकाले
सहकार्यमा यसको भोलि व्यावसायिक सफलताका लागि पुर्याउन पर्ने योगदानमा कहीँ कतै कमी हुने छैन भनेर म विश्वास गर्न चाहन्छु। अघि हाम्रो प्रवक्ताजीले पनि भनिसक्नु भएको छ केही महानगरपालिकाले गर्ने अब अरूतिर पनि हामी गर्ने गरेकै छौँ। महानगरपालिकाले गर्ने कार्यक्रमहरूमा पनि अब यो पहिलो शुभारम्भ भएको छ। यहाँले फेरि महानगरपालिका स्थानीय सरकारलाई नै महत्त्व दिएर यो उद्घाटनमा बोला यहाँ आमन्त्रण गर्नुभएको छ एउटा महत्त्व दिएर त्यसर्थ भोलिको दिनमा महानगरपालिकाले र अरू थुप्रै कार्यक्रमहरू पनि यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू गतिविधिहरू हुन्छ। धेरै चिजहरू हुने हुँदाखेरि त्यो अवस्थामा पनि महानगरपालिकाले यहाँलाई एकदम नजिकबाट साथ सहयोग प्रदान गर्नेछ भन्ने कुरा लाग्दै फेरि पनि यहाँको भव्य सफलता यो रिजोर्टको उत्तर प्रगति र सफलताको शुभकामना दिन चाहन्छु। र अङ्ग्रेजी नयाँ वर्ष जो आज नयाँ वर्षको दिनमा आयो यो महत्त्वपूर्ण दिनमा अन्तर्राष्ट्रिय एउटा मूल्य र मान्यता अनुसार एउटा नयाँ वर्ष सबै अब विश्वभरि मनाउने एउटा परिपाटी छ। हाम्रो देश नेपालमा पनि हिजो अब न्यु इयर यो भनेर मनाउनु भयो धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले र आज पनि त्यही ऐतिहासिक दिनलाई पारेर यहाँले यो उद्घाटन आज गर्नुभएको छ। म सम्पूर्णलाई यहाँ सबैलाई यो नयाँ वर्षको यो एकदम यो ऐतिहासिक दिन र यो क्षणले हामी सबैको उत्तर प्रगति सुस्वास्थ्य दीर्घायु सबैको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ मात्र गर्छु। धन्यवाद, नमस्कार। Taली